अर्को क्वेसन हेरौँ है त। द डिफरेन्स बिट्विन सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट इन अ सम इन 2 years एट कति छ 15% पर एनम इज 144 द सम इज भनेर भनिरहेछ। यहाँनिर हामीले के गर्न सकिन्छ भन्दा सायद मैले अर्को पेपर खोलेँ भने चाहिँ तपाईँहरूलाई सजिलो होला है त। यहाँनिर मैले सपोज यसलाई नै युज गरेँ है, यहीँनिर युज गरेँ, हेरौँ है त के भन्यो त भन्दाखेरि क्वेसनले थोरै जुम इन गरिदिन्छु, थोरै यति भयो नि हुन्छ, हामीलाई धेरै नै चाहिँदैन है। द डिफरेन्स बिट्विन सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट कति दिएको छ, यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट भेट्नुपर्ने अथवा प्रिन्सिपल भेट्नुपर्ने छ 15% पर एनम भनेर छ। त्यसपछि कति इयर्सको लागि, 2 years को लागि भनेर छ। र डिफरेन्स कति हुँदो रहेछ अनि यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट अभियसली धेरै हुन्छ सिम्पल इन्ट्रेस्ट भन्दा, कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट भन्दा धेरै हुन्छ, त्यसैले कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट इक्वल्स टु 144 हुन्छ। अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ, पी यहाँनिर 1 पी यहाँनिर हाम्रो 1 + r/100 को पावर टी माइनस पी हुन्छ। यसले चाहिँ एमाउन्ट दिन्छ, एमाउन्ट माइनस प्रिन्सिपलले इन्ट्रेस्ट दिन्छ। यतापट्टि के छ, PTR/100 इक्वल्स टु 144 छ। अब सबैबाट पी कमन लिम भने हाम्रो के आउँछ, यहाँनिर 1 + 15/100 स्क्वायर माइनस 1 माइनस 2 × 15 डिभाइडेड बाई 100 आउन जान्छ, यहाँ 144 हुन्छ। यो भनेको कति आउँछ, 1.15 आउँछ है। अब यहाँनिर 1.15 को स्क्वायर भनेको कति आउन जान्छ, 1.323 माइनस 1 माइनस यहाँनिर 0.3 इक्वल्स टु 144 आउँछ। अब यो भ्यालु कति आउन जान्छ, 1.323 माइनस 1 माइनस 0.3 भनेको 0.023 आउँछ। 144 डिभाइडेड बाई 0.023, 144 डिभाइडेड बाई 0.023 भनेको 6260 भनेर आउँछ। ठिक छ, यहाँनिर कति आयो, 6260 भनेर आयो भने चाहिँ अप्सन बीलाई हामी राइट हानौँ। अर्को के छ, द नम्बर अफ स्टुडेन्ट्स, नेक्स्ट क्वेसन हेरौँ है त। द नम्बर अफ स्टुडेन्ट्स इन अ कन्स्टिट्युएन्ट क्याम्पस एन्ड एफिलिएटेड क्याम्पस इन ब्याचलर लेभल इज इन द रेसियो 3:5. If 20 students are increased in the campuses at the same level, the ratio changes to 5/7 total number of students in 2 campuses before increase. Suppose यो कन्स्टिट्युएन्ट क्याम्पस र एफिलिएटेड क्याम्पस भनेर छ, यसमा x नम्बर अफ स्टुडेन्ट्स छन्, यसमा y नम्बर अफ स्टुडेन्ट्स छन्। यिनीहरूको रेसियो के हुने रहेछ, x डिभाइडेड बाई y भनेको 3/5 भनेर आउँदो रहेछ। अर्को के भन्यो, यदि दुईटैमा 20जना बढायो भने के हुन्छ भनिरहेछ। सपोज यसमा 20वटा बढायो, वाइमा पनि 20जना बढायो भने यो भनेको 5/7 आउन जान्छ। 20जना दुईटै क्याम्पसमा इन्क्रिज गर्यो। अब टोटल नम्बर अफ स्टुडेन्ट्स इन 2 क्याम्पसेस, दुईटै क्याम्पसमा टोटल नम्बर अफ स्टुडेन्ट्स कति छन् भनेर यसले हामीलाई भनिरहेछ है, टोटल नम्बर अफ स्टुडेन्ट्स। अब यसलाई क्यालकुलेट गर्नु पर्यो हामीले, x भनेको के हुन जान्छ, 3y डिभाइडेड बाई 5 हुन जान्छ, यति कुरा त हामीलाई थाहा छ। अब क्रस मल्टिप्लाई गऱ्यौँ भने मैले यहाँ लेखिदिएँ 7x + 140 5y इक्वल्स टु 100 भनेर आउँछ, सरी 5y + 100 भनेर आउँछ होइन, यति भ्यालु आउँछ। यो आइसकेपछि हाम्रो x को भ्यालु 3y/5 छ भने 21y/5 + 140 इक्वल्स टु 5y + 100 भनेर छ। अब यहाँनिर 140 माइनस 100 भनेको 40, यहाँनिर 25y माइनस 21y डिभाइडेड बाई 5 होइन, 5y माइनस यो गरेँ, यो भनेको 4y/5, यो भनेको 10, y को भ्यालु 50 आउन गयो, y को भ्यालु 50 आयो, x को भ्यालु के हुन्छ, यहाँनिर 15 हुन जान्छ, x को भ्यालु 15, y को भ्यालु 50 भनेपछि यहाँनिर हाम्रो कति आउन गयो त, यहाँ 4y छ, 4 10 = 40, 50 आउन गयो y को भ्यालु, यो 50 आयो भनेपछि 5 10 = 50, सरी 30 चाहिँ आउँछ है, 30 चाहिँ आउँछ, y 50 x 30 भने चाहिँ x + y को सम कति आउँछ, 80 आउन जान्छ। 80जना विद्यार्थी हुन्छ। सिम्पल
सब्स्टिट्युट गर्ने मात्रै एउटा भ्यालुलाई उतापट्टि सब्स्टिट्युट गर्ने मात्रै, अरू केही फरक पर्दैन। तपाईँले यो दुईवटा इक्वेसन याद गर्नु होला है। यहाँनिर मैले जुन लेखाएको छु अगाडि यो दुईवटा इक्वेसन यो पनि याद गर्नु परेन। यो दुईवटा इक्वेसन जुन यहाँ दिएको छ यो दुईवटा इक्वेसन तपाईँहरूले युज गर्नु पर्यो। यो तपाईँहरूको इक्वेसन नम्बर 1 भयो, यो तपाईँको इक्वेसन नम्बर 2 हुन गयो। यसलाई सल्भ गर्ने 1/3 अफ नम्बर इज 20 मोर देन 1/5 अफ नम्बर। 1/3 अफ नम्बर इज 20 मोर देन 1/5। कुनै नम्बरको 1/3 गऱ्यौँ हामीले, त्यसपछि त्यसको 1/5 पनि गऱ्यौँ भने त्यो चाहिँ कति हुँदो रहेछ त 1/3 चाहिँ 20 ज्यादा हुँदो रहेछ 1/5 भन्दा। सिधै क्यालकुलेटर हान्ने 30 को 1/3 भनेको कति हुन्छ, 30 को 1/3 भनेको 10 हुन्छ र यसको 1/5 कति हुन्छ 6 हुन्छ। अब 10 चाहिँ 20 ज्यादा छ 6 भन्दा छैन, यो मिलेन। 84 को 1/3 भनेको कति हुन्छ 3 2 इज 6, 3 2 इज 6 अनि 3 8 इज 24, 28 हुन्छ। यसको 1/5 भनेको त अब यो त उयसमा आउँछ के अरे फ्र्याक्सनमा आउँछ, मिल्नेवालै छैन है, यो यहाँनिर मिल्दैन। त्यसपछि अर्को क्वेसन 102 पनि मिल्दैन, 150 ट्राई गरौँ है एकचोटि। 150 को 1/3 भनेको कति हुन्छ 50 हुन्छ र यसको 1/5 भनेको 30 हुन्छ। 30 मा 20 जोड्यो भने 50 हुन्छ भने 50 त 20 ज्यादा रहेछ, अप्सन डी। A tourist bus travels 3 hours at 40 miles per hour and then covers a distance of 80 miles in 2 hours and 40 minutes. What was his average speed in the entire trip? सुरुमा चाहिँ के गरौँ 3 घन्टासम्म 40 माइल्स पर आवरले गयो एन्ड देन कभर्स अ डिस्टेन्स अफ 80 माइल्स इन 20 आवर्स। एभरेज स्पिड कति हो भनेर सोधिरहेको छ। अब यो भनेको हाम्रो यसलाई T1 मानौँ, यो हाम्रो V1 हुन गयो। त्यसै गरी यसलाई मैले 80 माइल्स इन 2 आवर्स एन्ड 40 मिनट्स अनि यहाँनिर के दिएको छ, यहाँनिर डिस्टेन्स दिएको छ D2 अनि यहाँनिर टाइम दिएको छ T2। टोटल टाइम कति रहेछ, कति टाइमको लागि हिँडो त टोटल भन्दाखेरि 3 घन्टा अनि 2 घन्टा 40 मिनट छ। 40 मिनटलाई घन्टामा कन्भर्ट गरौँ, 40/60 भनेको 2/3 0.667 आउँछ। यो भनेको 3 आवर्स प्लस 2 आवर्स प्लस 0.67, यो भनेको 5.67 आवर्स टोटल टाइम हामीले भेट्यौँ। अनि डिस्टेन्स 40 माइल्स पर आवरमा 3 घन्टा जान्छ भने 3 घन्टामा कति डिस्टेन्स ट्राभल गर्छ, D1 भनेको 120 हुन्छ, D2 भनेको कति छ 80 छ, कति आयो 200 आयो। टोटल डिस्टेन्स कति हुन गयो 200 हुन गयो र टोटल टाइम कति हुन गयो 5.67 भनेपछि 200 डिभाइडेड बाई 5.67 भनेको कति आउँछ 35.27 भनेको 35.3 हुन्छ, अप्सन बी हुने भयो। 4 वर्कर्स टुगेदर क्यान प्लो द फिल्ड इन 12 आवर्स। ठिक छ, 4 जना कामदारहरूले चाहिँ 4 जना कामदार सँगै काम गरे भने एउटा फिल्ड चाहिँ 12 घन्टामा के अरे हलो जोति सक्छन्। हाउ लङ विल इट टेक 6 वर्कर्स टु प्लो द फिल्ड अफ द सेम साइज इफ दे वर्क एट द सेम रेट भनेको छ। अब यहाँनिर के छ 4 जनाले 12 घन्टा लाउँछन्, एकजनाले अभियसली धेरै लाउँछ 12 टाइम्स 4, किनभने एकजनाले त धेरै काम गर्न सक्दैन, गर्न त सक्छ तर 4 जनाले एकजनाले प्रत्येक मान्छेले चाहिँ इक्वल रेटमा काम गर्न सक्छ भने 4 जनाले त छिटो काम सक्छन्। अब त्यसपछि के भने 6 जनाले त थोरै टाइममा काम गर्न सक्छन्, यहाँ 6 अनि 6 2 जा 12, यहाँ कति आयो 8 आवर्स आउन गयो भने 6 जनालाई चाहिँ 8 घन्टा लाग्दो रहेछ। द एरिथमेटिक मिन अफ x and y इज 10, जियोमेट्रिक मिन इज 8, फाइन्ड द भ्यालु अफ x and y। यहाँनिर के छ जियोमेट्रिक एरिथमेटिक मिन 10 छ, जियोमेट्रिक मिन 8 छ। फर्स्ट नम्बरमा हेरौँ 16 + 4 डिभाइडेड बाई 2 भनेको 10 आयो, यो ठिक छ। त्यसपछि 16 टाइम्स 4 भनेको 64, यसको रुट अन्डर भनेको 8 भनेपछि अप्सन ए नै ठिक छ, अरू चेक गरिराख्नु पर्दैन, मन छ भने चेक गर्दा हुन्छ। सेलिङ प्राइस अफ 4 आर्टिकल्स इक्वल्स टु कस्ट प्राइस अफ 5 आर्टिकल्स, वाट विल बी द गेन भनिरहेको छ। ठिक छ, यहाँनिर के भनौँ एसपी अफ 4 आर्टिकल्स भनेको सिपी अफ 5 आर्टिकल्स। 5 वटा किन्ने पैसाले अथवा हामीले 5 वटा सामान किन्यौँ तर 4 वटा बेच्दै त 5 वटा सामानको पैसा आइसक्यो भनेपछि गेन अथवा प्रफिट गेन भयो। यहाँनिर कति हुन्छ त प्रफिट गेन भनेर यसले सोधिरहेको छ। एसपी अफ 4 आर्टिकल्स भनेको कस्ट प्राइस अफ 5 आर्टिकल्ससँग इक्वल छ। यहाँनिर के लेख्न सकिन्छ
एउटा आर्टिकलको सिपी भनेको सपोज मैले यक्स भनेर सपोज गरेँ, 5 वटाको 5x हुने भयो। ठिक छ, यहाँबाट के लेख्न सकिन्छ, एसपी अफ 4 आर्टिकल्स भनेको 5x हो कि होइन, किनभने सिपी अफ 5 आर्टिकल्स र एसपी अफ 4 सेम हुन्छ। भनेपछि एसपी अफ 1 आर्टिकल कति हुन्छ, 5x/4 हुन जान्छ, एउटाको 5x/4 हुन्छ। अब एउटाको 5x/4 एसपी हो र सिपी x छ, भनेपछि प्रोफिट कति हुने भयो, 5x/4 माइनस x भनेको x/4 प्रोफिट आउने भयो। अब प्रोफिट पर्सेन्ट कसरी झिक्ने, प्रोफिट एमाउन्ट भनेको x/4 छ डिभाइडेड बाई सिपी टाइम्स 100% हुन्छ। यसको एन्सर तपाईँको 25% आउन जान्छ। द एभरेज अफ 8 नम्बर्स इज 6, द एभरेज अफ 6 अदर नम्बर इज 8, वाट इज द एभरेज अफ 14 नम्बर्स। अब 8 वटा नम्बरको एभरेज 6 हो अरे र 6 वटा नम्बरको एभरेज 8 हो अरे। सबै नम्बरको एभरेज कति हुन्छ भनिरहेछ। जम्मा जम्मी टोटल नम्बर कतिवटा रहेछन्, टोटल भनेको 8 + 6 भनेको 14 वटा नम्बर छ। अब टोटल नम्बर भेट्यो, हाम्रो एभरेज भनेको के हुन्छ, सम सबै एउटा भ्यालुको सम डिभाइडेड बाई टोटल नम्बर अफ अब्जर्भेसन 14 छ। अब सम भेट्नु पर्यो, सम अफ 8 नम्बर्स, सपोज सम अफ 8 नम्बर्स भनेको के हुन्छ, डिभाइडेड बाई 8 भनेको 6 भनेपछि सम अफ 8 नम्बर्स भनेको 48 हुन्छ। त्यसै गरी सम अफ 6 भनेको यहाँनिर 8 छ, यो भनेको कति आयो, सम अफ 6 नम्बर्स भनेको 48 आउन गयो। भने यहाँबाट के देखिन्छ, 14 वटा नम्बरको सम चाहिँ के हुने भयो, 48 + 48 96 हुन्छ। 14 वटा नम्बरको सम 96 हुन्छ। 96 डिभाइडेड बाई 14 गर्नु पर्यो। 96 डिभाइडेड बाई 14 भनेको 48/7 हुन्छ। 48/7 हुन्छ। 48/7 भनेपछि त यहाँनिर केही त मिस्टेक भएन। 14 वटा नम्बर 8 6 48, 6 अदर नम्बरको 8 भनेपछि 6 8 48 8 6 48, यो त ठिकै छ। 48 48 96 यो पनि ठिकै छ। 14 वटा नम्बर छ, यो पनि ठिक छ। भने 96/14 नै गर्नुपर्ने हो। 5 होल 3/7 चाहिँ आउनुपर्ने हो, यहाँ 5 होल 3/7 आउनुपर्ने हो। यसको एन्सर तपाईँहरूले चेक गर्नु होला, 5 होल 3/7। इफ द लेन्थ अफ रेक्टेङ्गल इज इन्क्रिज बाई 20% एन्ड विड्थ इज डिक्रिज बाई 20%, देन एरिया अफ रेक्टेङ्गल कति हुन्छ भनिरहेछ। सपोज पहिले चाहिँ XY इक्वल्स टु A भनेको एरिया अफ रेक्टेङ्गल हुन्थ्यो। अब मैले के गरेँ, लेन्थलाई 20% डिक्रिज गरिदिएँ भनेपछि x - 20/100 टाइम्स x बनाएँ। कति हुन गयो यो भनेको, यहाँनिर हाम्रो 4x/5 लेन्थ हुन गयो। ब्रेथ हामीले त लेन्थ इन्क्रिज गरे है, प्लस गर्नु पर्यो। प्लस गर्दाखेरि त 6x/5 हुन्छ। र ब्रेथ चाहिँ हामीले कतिले डिक्रिज गऱ्यौँ, 20ले। y - 20/100 टाइम्स x भनेपछि यो कति हुन्छ, 4x/5 हुन्छ। अब यहाँनिर 4y हुन्छ है, यहाँनिर y हुन्छ, यो पनि y हुन्छ। भनेपछि लेन्थ टाइम्स ब्रेथ भनेको 6/5 टाइम्स 4/5 xy हुन्छ। यो भनेको 24/25 xy हुने भयो। ठिक छ। अब कतिले चाहिँ के चेन्ज भयो, यो 24/25 xy त यो xy भन्दा अभियसली सानो भ्यालु हो। भनेपछि कतिले डिक्रिज भएछ त भन्दा xy - 24 xy/25 भनेको xy/25 आउँछ। भनेपछि xy/25 डिभाइडेड बाई xy ओरिजिनल एरिया टाइम्स 100% भनेको कति आउँछ, 4%। हाम्रो डिक्रिज भएको, डिक्रिज बाई 4%। 2 सक्सेसिभ डिस्काउन्ट्स अफ 20 and 15% इज इक्विभ्यालेन्ट टु सिङ्गल डिस्काउन्ट अफ भनेको छ। सक्सेसिभ डिस्काउन्ट दिउँ, सक्सेसिभ डिस्काउन्ट भन्छ यहाँनिर के हुन्छ हेर्नुहोस् त। जस्तै हाम्रो सामानको प्राइस कति छ, 1500 छ अरे। 1500 छ भने 1500मा 15% डिस्काउन्ट दिँदा कति हुन्छ, 1500मा 15% डिस्काउन्ट हुँदा सुरुमा 225 रुपियाँ डिस्काउन्ट आयो। भनेपछि 1500 - 225 भनेको 1275 बाँकी रह्यो। 127मा 20% डिस्काउन्ट दिउँ, टाइम्स यहाँनिर 1275 भनेर छ, 255। टोटल डिस्काउन्ट कति आएछ, अब बाँकी पैसा कति रह्यो त क्यालकुलेट गरेर राख्नु परेन। टोटल डिस्काउन्ट भनेको 225 + 255 भनेको 480 रुपियाँ डिस्काउन्ट आउन थाल्यो। अनि अब 1500मा चाहिँ
एक्ज्याक्ट अब यहाँनिर कुनले चाहिँ ठ्याक्कै 1500 डिस्काउन्ट दिन्छ होला त, यहाँनिर कुन चाहिँ यो दुईवटा डिस्काउन्ट दिनु र एउटा डिस्काउन्ट दिनु इक्वल हो भनिरहेको छ। अब 18/100 टाइम्स 1500 भनेको 270, यो मिल्दैन। 24/100 टाइम्स 1500 यो भनेको 360, यो पनि मिल्दैन। 32/100 टाइम्स 1500 भनेको 480 रुपियाँ दिँदो रहेछ। 32% दिनु बराबर हुँदो रहेछ। If the angle of triangle is in the ratio 2:3:4, find the area of greatest angle of the triangle. Greatest area को greatest triangle को angle greatest angle कुन हो त triangle को भनिरहेछ। सपोज यो मेरो triangle हुन गयो, यहाँनेरि मसँग छ यो A भयो, यो B भयो, यो C भयो, यो A भयो अनि यो B भयो, यो C हुन गयो। अब एङ्गलहरूको रेसियो 2:3:4 मा छ भनेपछि 2x + 3x + 4x = 180 हुन्छ कि हुँदैन। 2:3:4 मा भनेपछि त 2x 3x 4x इक्वल केही जान्छ। यो भनेको 9 कति आउँछ 7 8 9 9x = 180 छ भनेपछि x को भ्यालु 20 आयो। अब अभियसली यो 4 वाला पार्टसँग बेसी हुन्छ भ्यालु भनेपछि 4 × 20 भनेको 80 हुन्छ, अप्सन बी। इन द सिरिज 3 7 12 18 25 द 9th टर्म भनिरहेछ। सुरुमा के भयो त हेर्नुहोस् त, सुरुमा 4 ले इन्क्रिज भयो, त्यसपछि 5, त्यसपछि 6, त्यसपछि 7, ठिक छ। दोस्रो टर्ममा 4 ले इन्क्रिज भयो, तेस्रोमा 5 ले, चौथोमा 6 ले अनि त्यसपछि 7 ले यसरी इन्क्रिज भइरहेछ भनेपछि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ। सिक्स्थ टर्म भनेको के हुन्छ 25 + 8 भनेको सिक्स्थ टर्म। सेभेन्थ टर्म कति आउँछ 25 + 8 33 आयो। 33 + 9 भनेको कति आउँछ 1 2 3 4 5 6 सेभेन्थ टर्म भनेर आउँछ है। अनि एट्थ टर्म भनेको 42 + 10 भनेको एट्थ टर्म भनेर आउँछ र 52 + 11 गऱ्यो भने 63 आउँछ जुन चाहिँ 9th टर्म हुन जान्छ। सिम्पली क्यालकुलेसन गर्ने हो, फर्मुला बनाउँदा पनि हुन्छ तर धेरै समय लाग्न सक्छ भनेर मात्रै हो है त। त्यसपछि अर्को छ इन अ सिटी 8% अफ पिपल आर इलिजिबल टु भोट है। अनि आर इलिजिबल टु भोट आर बिट्विन 18 and 21 इन एन इलेक्सन 85% अफ दोज इलिजिबल टु भोट वेयर बिट्विन 18 and 21 एक्चुअली, ठिक छ। कुनै एउटा सिटीमा 8% मान्छे चाहिँ भोट गर्न लायक छन्, ठिक छ, र तिनीहरू चाहिँ बिट्विन 18 and 21 छन्। र इलेक्सनमा जुन 85% भोट गर्न आए तिनीहरू पनि 18 and 21 को बिचमा छन्। इन द्याट इलेक्सन पिपल बिट्विन 18 and 21 हु आर एक्चुअली भोटेड वेयर वाट % अफ दोज इलिजिबल टु भोट, ठिक छ। यहाँनिर हु आर एक्चुअली भोटेड भनेर भनिरहेछ। सायद मलाई लाग्छ यहाँनिर दोज इलिजिबल टु भोट अथवा 85% यस्तो मान्छेहरू थिए जुन चाहिँ जनतालाई लाग्यो यिनीहरूलाई भोट दिन ठिक हुन्छ भन्दाखेरि त्यसमा चाहिँ 85% चाहिँ 18 and 21 मा परे भनेपछि इन द्याट इलेक्सन पिपल इज एक्चुअली भोटेड वाट % अफ दोज इलिजिबल टु भोट भनेर भनिरहेछ। इन द्याट इलेक्सन पिपल बिट्विन हु आर एक्चुअली भोटेड वेयर वाट % अफ पिपल दोज इलिजिबल टु भोट भनिरहेको छ। अब 85% चाहिँ इलिजिबल, 100मा 85% चाहिँ यही 8% भित्रको युवाहरू परे भनिरहेछ। यही 8% को युवाहरू परे भनेर। सपोज त्यो सिटीमा हामी सपोज गरौँ 1000 जना मान्छे थिए अरे, ठिक छ। त्यो सिटीमा 1000 जना मान्छे थिए। अब 1000 मा 8% भने चाहिँ 8/100 टाइम्स 1000 भनेको कति आउँछ 80 जना चाहिँ कति छन् त 18 and 21 को बिचमा छन्। र इन एन इलेक्सन 85% अफ दोज इलिजिबल टु भोट वेयर बिट्विन 18 and 21 भनेको छ। र इलेक्सनमा केही मात्रामा मान्छे उठे है, इलेक्सनमा केही मात्रामा मान्छे उठे र तिनीहरू चाहिँ कतिजना बिट्विन 18 and 21 छ। अब केही एमाउन्टमा नेताहरू उठ्छन् अथवा केही छन् त्यसमा 85% चाहिँ यो हुन गयो। अब यहाँनिर 18 and 21 को कुरा आइरहेको छ हैन। 85% जुन छ इलेक्सनको त्यो चाहिँ यतिमा अब कतिमा पर्छ कति % हुन्छ यसको भनेर भनिरहेछ। 1000 जना छन्, अब 1000 जना त इलेक्सनमा उठ्दैनन्। सपोज इलेक्सनमा y जना मान्छे उठे भने 85/100 टाइम्स y
यो भनेको कति हुन्छ होला त, यो भनेको लगभग 17y/20 हुन जान्छ। ठिक छ, हो यो 17y यो y भनेको चाहिँ इलेक्सनमा उठेको मान्छेहरू भए र यसमा 17y/20 चाहिँ के छन्, युवाहरू छन् अथवा 18 and 21 मा छ। अब रेसियो कति हुन्छ भनेर यसले हामीलाई सोधिरहेको छ। ठिक छ, रेसियो कति हुन्छ त, यो भोट गर्न मिल्नेहरूसँग अथवा 80%, यो 80 मा कतिजना हुन्छ भनेर भनिरहेछ। कति पर्सेन्ट हुन्छ त, यसो सोच्नुहोस् त। यहाँनिर कति पर्सेन्ट चाहिँ आउन जान्छन् होला त, ल मलाई भन्नुहोस् त यहाँनिर कति पर्सेन्ट चाहिँ यहाँनिर निक्लिन्छन् होला त। ठिक छ, यसलाई हामी यसरी सल्भ गरौँ। वेयर एक्चुअली भोटेड, वाट पर्सेन्ट अफ दोज वेयर इलिजिबल टु भोट, वार एक्चुअली भोटेड। यहाँनिर फेरि क्वेसनलाई दोहोऱ्याउनुहोस्, यदि बुझ्नु भएन भने क्वेसनलाई फेरि दोहोऱ्याउने, केही कुरा खुल्न सक्छ। जस्तै 8% चाहिँ इलिजिबल टु भोट छन् अथवा भोट दिने योग्य छन् र त्यसमा 85% चाहिँ के गरे त, 85% जसले भोट दिए त्यसको चाहिँ के रहेछ त भन्दा 18 र 21 मा पर्दो रहेछ। ठिक छ, बिट्विन 18 and 21 मा पर्दो रहेछ भनेपछि 85% जसले भोट दिए। सपोज टाउनमा 1000 जना छन् है, टाउनमा 1000 जना छन् र 1000 जनामा अब सपोज 15% चाहिँ अरू छन् र 85% चाहिँ यो छन्। ठिक छ, अब 80 जनाको 85% के कति हुन्छ त, 85/100 टाइम्स 85/100 टाइम्स कति हुन्छ 80, यो भनेको 68 जनाले चाहिँ भोट दिएछन्। 15% भनेको चाहिँ कतिजना हुन्छन् होला त, 15% चाहिँ अरू परे होइन। यहाँनिर 1000 अब 68 जनाले भोट दिए, 68 जनाले भोट दिए भनेपछि यहाँनिर 920 जना त बाँकी छन्। 920 जनाको 15% भनेको चाहिँ कति हुन्छ, 920 को 15% भनेको 138 चाहिँ अरूजना मान्छेहरू थियो जसले भोट दिए। पिपल बिट्विन 18 and 20 वर एक्चुअली भोटेड वेयर वाट पर्सेन्ट अफ पिपल दोज इलिजिबल टु भोट भनेको छ। ठिक छ, अब यहाँनिर इलिजिबल टु भोटलाई यदि मैले यहाँनिर इलिजिबल टु भोट, अब हेरौँ है त, यहाँनिर सायद तपाईँहरूले गरेको टेक्निकहरू कतै फेल खाएको हुनसक्छ है। अब यहाँनिर हामीले यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ होला त भन्दाखेरि, यो प्रब्लमलाई हामीले जस्तै के भने त सुरुमा भन्दा सपोज 18 and 21 भएको चाहिँ 18 and 21 भएको भनेर छ है।